कार्तिक 24 गते बाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र दिमाग खराबले बक्स अफिसमा 34 दिन पूरा गरेर आज 35 दिनमा पाइला टेकेको छ। 35औं दिनसम्म चलचित्रले हरेक दिन बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। बलिउड फिल्मसँग टक्कर लिएर एकलौटी रूपमा बक्स अफिसमा राज गर्नु भनेको चान्चुन कुरा थिएन। तपाईँलाई थाहा छ टाइगर 3लाई बक्स अफिसमा पछारेर एकलौटी रूपमा राज गर्न सफल भएको थियो भने बलिउड फिल्म एनिमलसँग पनि अझैसम्म प्रतिस्पर्धा गरि नै रहेको छ। जब फिल्म एनिमल हलमा लागेको थियो तब सबैजनाले सोचेका थिए कि अब दिमाग खराब सकियो भनेर, तर त्यस्तो भएन। अन्तिम सास रहुन्जेलसम्म पनि बलिउड फिल्मसँग प्रतिस्पर्धा गर्दैछ फिल्म दिमाग खराबले। किन भन्दा दिमाग खराबको वर्ड अफ माउथ एकदमै स्ट्रङ छ। अब यति कुरा भइसकेपछि त 51 दिन मनाउने पक्का पक्की पनि जस्तो देखिएको छ। निश्चल बस्नेतको निर्देशनमा तयार भएको चलचित्र दिमाग खराबमा दयाहाङ राई, स्वस्तिमा खड्का, खगेन्द्र लामिछाने, अर्पण थापा, विजय बराल लगायतका थुप्रै कलाकारहरूको धमाकेदार अभिनय रहेको छ। र चलचित्रले आज 35औं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्यो त भनेर धेरैजनाको यसमा चासोको विषय रहेको छ। चलचित्रले आजको दिनसम्म आइपुग्दा करिब 8,40,00,000 भन्दा माथि बक्स अफिसमा कलेक्सन गरेको अनुमान लगाइएको छ र चलचित्र बक्स अफिसमा हिट साबित भइसकेको छ। करिब 3.5 करोड भन्दा माथिको लागतमा निर्माण भएको फिल्म दिमाग खराबलाई बक्स अफिसमा हिट हुनका लागि पनि 7 करोड वा त्योभन्दा माथि कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले कमाइसकेको छ। र चलचित्रले आगामी दिनहरूमा पनि अझै कमाउने सम्भावना देखिएको छ। किन भन्दा चलचित्रले 51 दिन मनाउने त पक्का पक्की नै जस्तो भएको छ। जे होस्, नेपाली फिल्म जगतले पनि फड्को मारेको छ। अहिले बलिउड फिल्महरूसँग यसरी प्रतिस्पर्धा गरेर नेपाली फिल्म जगतमा नै धमाका मचाउनु भनेको चान्चुन कुरा चाहिँ होइन। यस्ता धेरै चलचित्रहरू छन् जसले चाहिँ बलिउडलाई पछारेर एकलौटी रूपमा राज गर्न सफल भएका थिए। विशेष गरी दयाहाङ राईका चलचित्रले बक्स अफिसमा एकलौटी रूपमा राज गर्न सफल हुन्छ। यदि तपाईँहरूले पनि फिल्म दिमाग खराबलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।